नाभो मांगे सेवारो श्रद्धालु भक्त प्रेमी मेरो प्यारा चेला बुलाहरू आज प्राणसार यसले यावा पूजा यावा सेवा भन्ने गरेका छौँ र यसमा विशेष अतिथिज्यूहरू पनि पाल्नु भएको छ र उहाँहरूको पनि हतारको समय छ। यसले विराटनगर फर्की गएर चाँडै मन्त्री को हुने हो भन्ने कुरामा उहाँहरूको पनि होडबाजी छ। तर उहाँहरू हाम्रो आशीर्वादले मैले दिएको आशीर्वादले पक्कै पनि मन्त्री हुन्छ, यो निश्चित छ। त्यसले गर्दाखेरि उहाँहरू पाल्नु भएर हाम्रो यो समारोहमा उद्घाटन गरिदिनु भएकोमा उहाँहरूलाई सरी ठुलो सौभाग्यशाली पनि हुनुहुन्छ र मेरो तर्फबाट उहाँहरूलाई फेरि पनि थप आशीर्वाद दिन म चाहन्छु। र श्रद्धालु भक्त प्रेमी, हामी स्वदेश विदेशदेखि हामी पालेका छौँ, आसाम बर्मादेखि आउनु भएको छ र आसामदेखि पाल्नु भएको छ र विदेशमा अमेरिका युएसए सबै मुलुकहरूबाट युकेबाट अस्ट्रेलियाबाट तपाईँहरू पाल्नु भएको छ। यहाँ प्रतिनिधिको रूपमा त म देख्दैछु र हामी संसारमा किराँत धर्म विश्वमा फैलिएको छ र विश्वले मानिराखेका छ। आज यो पर्व भनेको उभौली पर्व हो, यो यावा सेवाको पर्व हो। यावा भनेको हाम्रो शब्दमा के भन्छ त भन्दाखेरि बाली नाली बार बिरुवा बोट बिरुवा मकै धान कोदो छ नै दिन समय आधादेखि स्टार्ट भएको छ। र हाम्रो मुन्दुमले के भन्छ भने सिङमाङ लुङमाङ चवामाङ खला नाला सबैको पूजा गरेर सबैसँग शक्ति आशीर्वाद मागेर सबैसँग सह मागेर अन्नको सह धन्नको सह खेतीपाती गर्ने सह मागेर हामी खेतीमा लाग्छौँ। हामी बाँझो गुजो खन्ने, हामी हलो बोकेर, हामी हलो कोदाली हामी गरेर हामी बारीमा बगैँचा छर्ने गर्छौँ। यसलाई हामीले यावा सेवा भन्ने गरेका छौँ। यावा सेवामा के हुन्छ भने राम्रो बल मागेर, बल सिद्धि मागेर, राम्रो आशीर्वाद मागेर छरेको अन्न बाली रोग व्याध लाग्दैनन्, हावापानीले लाँदैनन्, राम्रोसँग फलेर हामी खानु पाउँछौँ भने जनमानस हाम्रोमा विश्वास छ। यो गर्दै आएका छौँ, हामीले सानिँदै गर्दै आएका छौँ, धार्मिक हिसाबले धार्मिक एकताको हिसाबले पनि हामीले यो गरिराखेका छौँ र यसमा हामीले यो आज तपाईँहरू पाल्नुभएको छ यो देश विदेशबाट। भोलि तपाईँहरू भोलिको दिनमा माङवाहाङमा तपाईँहरू लगेर जानुहुन्छ, अन्न बिउ बिजनको सह लगेर जानुहुन्छ र यो थल्लो कस्तो हो भने यो थल्लोमा त्यति अन्न हुँदैन थियो पहिला हामीले जान्दा हामीले बुझ्दाखेरि र अहिले आएर हामीले माङवाहाङमा त मुई याङ मुई जब बाँड्न सुरु गरेपछि यो थल्लोमा मकैको ठुल्ठुलो फल्छन्, झाल धानहरू कोदोहरू ठुल्ठुलो फल लगाउँछन् र यस्तो भइराखेका छ। यसले गर्दाखेरि यसलाई हामीले विश्वास गरेर विश्वबाट नै मान्यता दिइराखेका छौँ र अब यसमा विकास गर्ने कुराहरू एउटा मान्छे भेला भएपछि सो त विकास हुने रहेछ। अब पहिला यस्तो थिएन, यो थल्लो अनकन्त्र ठाउँ हो, बाँदरदेखि अरू थिएनन् र यहाँको मान्छे भनेको हामी नै हो, जाँडखर लप पर्ने थल्लो यही हो र यही हाम्रो मङ्गेना दक्षिज्यू नै जाँडखर लप पर्ने उही पनि हो र यस्तो कुराहरूमा हामी सुधार भएर अहिले विकसित भएर अलिकति देश अन्तर्राष्ट्र विश्व सोच्नेमा हामी पुगेका छौँ, यो ज्ञान आएको छ र यो अत्यन्तै महत्त्वपूर्ण ज्ञानहरू यहाँ प्राप्त भइराखेको छ र त्यसको साथसाथै हामीले मन्त्रीमण्डल यहाँनिर राजावासहरू सबै हामीले यहाँनिर प्रवेश गराइसकेका छौँ र नेपालमा भएका मन्त्रीहरू, नेपालमा भएका नेता त अनेकन्ते नै आउँछ
र यसपालिको चुनावमा हाम्रो नेताहरू धेरै साह्रै धेरै जम्मा भएको थियो यहाँ, र उहाँले आशीर्वाद पाउनु भएको छ, उहाँले भने जस्तै जित्नु भएको छ, उहाँले भने जस्तै ठाउँमा पुग्नु भएको छ। अब त्यसै पनि यो थल्लो उहाँले नजर लगाउँछ, यो थल्लो उहाँले बनाउँछ, उहाँहरूको बस्ने थल्लो पक्कै आफै बनाउँछ भन्ने हामीलाई विश्वास लागेको छ। र यसको साथै म के भन्न चाहन्छु भने आज उहाँको समय छोटो भएको हुनाले म अब भोलि बताउँला अरू कुरा, र उहाँहरूलाई आज बिदा दिनुपर्ने भएको हुनाले उहाँहरूलाई आशीर्वाद दिँदै सम्पूर्ण किराँत धर्मावलम्बीहरू तर्फबाट चाहिँ उहाँलाई यो आशीर्वाद मिलोस् र हामीले चिताएको हामीले भनेको कुराहरू उहाँले मध्ये ठाउँमा गएर राष्ट्रिय स्तरबाट उहाँले बोलोस् र गरिदेऊस् भन्ने नै हाम्रो भावना र विश्वास राख्छौँ। विश्वास राख्दै र अब हामी आज हामी बिहानै पुकार गरेका छौँ। अब यस धर्मले के गर्छ त भन्दाखेरि विश्व महामारी नआओस् नेपालमा, पहिला त आफ्नै घर नै सम्झिनु पऱ्यो नि त, विश्व महामारी नेपालमा नआओस् र विश्वको क्रान्तिहरू अशान्ति नेपालमा नहोस् र शान्ति कायम होस्, विश्व शान्ति मानव एकता कायम होस् र भाइचारा रूपमा दाजुभाइको रूपमा सबै मिलेर बसौँ भन्ने एउटा कामना हामीले बिहानै गरेका छौँ, ईश्वरसँग हामी प्रार्थना गरेका छौँ। र हामीलाई अहिलेसम्म हामी शान्तिसँगै नेपाली जनताहरू बग्नु पाउँ, शान्तिसँग नै नेपाली जनताहरू बच्नु पाउँ, शान्तिसँग नै बस्नु पाउँ भन्ने हामीले कामना गरेका छौँ। र हामीले विभिन्न महामारी रोगहरू विभिन्न खालले रोगहरू पनि हामीसँग नआओस् यही शान्तिको निमित्त पनि ईश्वरसँग हामी प्रार्थना गरेका छौँ। र झगडा मामलाहरू विश्वमा अशान्ति छ, अब हामी पो अहिले अलिक शान्ति भएर बसिराखेका छौँ, विश्वमा जस्तो युक्रेन जस्तोमा दिनै मान्छे मर्दैछ, दिनै मान्छे मर्दैछ, दिनै खर्च भइराखेका छ, दिनै गोलीबारहरू खर्च भइराखेका छ, र त्यो कहाँ बरु टुङ्गिने हो, त्यो पनि चाँडै शान्ति होस् भनेर हामीले प्रार्थना गरेका छौँ। र मनको दया ईश्वरको कृपा अवश्य रहन्छ भने मलाई विश्वास लागेको छ। यति भन्दै र आज उहाँ अतिथिहरूलाई आज हामी आजै दिन बिदा दिनुपर्ने भएको हुनाले र उहाँहरू मन्त्री भएपछि आज सँगै बसेर योजनाहरू गरौँ र हाम्रोमा ठाउँमा मात्रै होइन देशभरि हेर्नु पऱ्यो, फेरि मन्त्री भएपछि राज्यभरि हेर्नु पऱ्यो, कहाँ कुना कप्चा कहाँ विद्युत बिजुली पुगेको छैन, शिक्षा दीक्षा पुगेको छैन, कहाँ कुलु करेसो पुगेको छैन, कहाँ भुलु सुल पुगेको छ, त्यो सारा कुरा हेर्नुपर्छ र हाम्रो ठुलो मनले ठुलो आँटले देशलाई उन्नतशील बनाएर जानुपर्छ। यही नै मेरो शुभकामना दिँदै उहाँहरूलाई आशीर्वाद दिँदै बिदा दिँदै म पनि चाहन्छु। आशीर्वाद तिहा तिहा धन्यवाद है ल।